रैली निकल रहा है। विशेष हामी मेरो परिचय दिउँ, म आकाश लामा भारतीय गोर्खा परिसंघ जोनल टू अध्यक्ष, यहाँ हाम्रो पासाङ शेर्पा पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जोनको सेक्रेटरी, साथै यहाँ मिरिकबाट कालिम्पोङ कमिटी, साथै एक सार्मी। अनि यो आज जुन चाहिँ यो ऱ्याली छ, यो चाहिँ हामीले एउटा मौन जुलुस गर्दैछौँ प्रतिवाद, जुन चाहिँ सिक्किममा जुन चाहिँ हाम्रो गोर्खा नेपालीहरूलाई, सिक्किमे नेपालीहरूलाई जुन प्रकारले एउटा सुप्रिमको एउटा लान्छा नै भनौँ हामी, त्यसलाई हामी भारतभरिका गोर्खाहरूका धेरै आघात पुगेको छ। अनि भारतीय गोर्खा परिसंघ एउटा जातीय अराजनीतिक संस्था, छात्र सङ्गठन गोर्खाहरूको निम्ति हामीले यो जोनल लेभलमा चाहिँ आज दार्जिलिङमा चाहिँ एउटा प्रतिवाद जुलुस, हामी एउटा मौन जुलुस गरिरहेका छौँ। यो जुलुसको मार्फत चाहिँ हामीले गाउन चाहेको छौँ कि हामी भारतमा जुन हामी पूर्वपूर्वदेखि हामी बसिरहेका छौँ, तर बारम्बार यसरी नै लान्छना, विदेशीको लान्छना लाग्दाखेरि चाहिँ आज हामीले प्रमाण गरिरहनु पाएको छ हामी भारतीय हो भनेर, त यो सरकारलाई पनि जनाउन चाहेको छौँ। यसमा तपाईँहरूले इन्टरफेयर गर्नुहोस्। अनि हामी केन्द्र समितिबाट पनि हामीले देशभरि हाम्रो जुन चाहिँ 22 राज्यमा हाम्रो शाखाहरू छन्, त्यहाँ पनि हामी आगामी दिनमा कार्यक्रमहरू यसरी नै प्रतिवाद, यदि कानुनी तौर हो भने हामी कानुनी तौर पनि गर्छौँ भन्ने भन्न चाहन्छु। तपाईँहरू जुन प्रतिवाद जुलुस गरिरहनु भएको छ, जुलुस यो खालि गर्नुहुन्छ कि केही मेमोरेन्डमहरू मात्र लेभलकोलाई चढाउने सोच्नु भएको छ तपाईँ? यो हामी मेमोरेन्डम पनि दिन्छौँ स्थानीय हाम्रो विभिन्न हाम्रो जुन चाहिँ शाखाहरू छ, जस्तो दार्जिलिङ भयो, गिरी, खरसाङ, तिनधारे, सिक्किम, हाम्रो कालिम्पोङ, डुवर्स, यो सब क्षेत्र, सिलगढी, यो सब क्षेत्रमा हामी मेमोरेन्डम हामी दिन्छौँ। मेमोरेन्डम चाहिँ कसलाई चढाउनुहुन्छ, डिएमलाई चढाउनुहुन्छ कि? हामीले चाहिँ जस्तो दार्जिलिङमा हामी डिएमलाई चढाउँछौँ भने, जस्तो अब कुनै ब्लक लेभल छ भने बिडिओलाई, या एसडिओले, जस्तो सिलगढीमा एसडिओलाई, यसरी हामीले प्रशासनिकलाई नै हामी मेमोरेन्डम चढाउँछौँ। कहिले चढाउनुहुन्छ? यहाँ ऱ्याली चाहिँ आज यहाँ हाम्रो यो मोटर स्ट्यान्डदेखि लिएर चौरस्तासम्म हामी गर्दैछौँ। एउटा शान्ति प्रकारले कोही पनि नाराबाजी हुँदैन, अनि पुरा टोटली अराजनीतिक, यहाँनिर विभिन्न सङ्घ संस्थाबाटमा आएको छ, यसबिषय लिएर चाहिँ म हाम्रो पासाङहरूलाई विशुद्ध गरेको छु। कुनै तपाईँहरूले यहाँका क्षेत्रीय राजनीतिक दलहरूलाई पनि समावेश गर्नुभएको छ कि छैन? कि हामीले राजनीतिक दलहरूलाई होइन, हामीले हाम्रो सोसल मिडिया मार्फत या त व्यक्तिगत रूपमा हामीले या चिठीहरू कुनै पत्रहरू गरेको छैनौँ। संस्थाहरूले हामीसँग सम्पर्क गऱ्यौँ त उहाँहरू आउनु भएको छ होला सायद, त उहाँहरूलाई हामीले एउटै गुजारिस गरेको छौँ कि यो पोलिटिकल होइन, हामी राजनीतिक हो। अनि हामी सबैभन्दा ठुलो कुरो चाहिँ भारतीय गोर्खा परिषदको मेन मुद्दा भारतभरिका छरिएका गोर्खालाई एकत्रित गरेर हामी एकता देखाउने भन्ने कुरो छ। यो जुन चाहिँ तपाईँहरूले जुन ऱ्याली निकालिरहनु भएको छ है, यो गोर्खाहरूलाई एकता हुनुपर्छ भन्ने तपाईँहरूको आह्वान छ, र के लाग्छ यो कतिको गोर्खाहरू यसमाथि यसमा सचेत छन् जस्तो लाग्छ तपाईँ? हजुर, यसमा हामी गोर्खा निश्चय नै सचेत छ। आज जुन चाहिँ प्रमाण तपाईँहरूले पाउनुभयो, आज हामी यहाँ भेला भएको छौँ, जुन सिक्किममा जोइन्ट एक्सन कमिटी जुन चाहिँ गठन भएको थियो, त्यहाँनिर हाम्रो राज्य शाखाहरूका सम्मेलन भएर त्यहाँ एउटा नन पोलिटिकल टाइम जुन चाहिँ त्यहाँ ऱ्याली भयो, त्यसले गर्दा पनि सिक्किममा आज हामी परिवेश भइरहेको छ। त हामी चाहन्छौँ कि उहाँहरूसँग हामी पनि छौँ, हामी भारतभरि छरेर बसेका हामी पनि गोर्खाहरू हामीसँग छौँ, अनि भारतीय गोर्खा परिसर मात्रै एउटा माध्यम हो जहाँनिर चाहिँ हामीले यो कामलाई सफल तुलाउन सक्छौँ। जुन चाहिँ हामीले आसामको जुन चाहिँ एनआरसीको विषय लिएर, त्यसमा पनि भारतीय गोर्खा परिसरको ठुलो भूमिका, त्यहाँको स्थानीय संस्था जस्तो आक्सु भयो, आसाम गोर्खा सम्मेलन भयो, सबै संस्थाहरूसँग मिलेर हामीले काम गरेका छौँ, त्यसमा हामी सफल पनि भयौँ। यसरी नै हामीले बारम्बार जुन चाहिँ यो लान्छना लागिरहेको छ, विदेशीको लान्छना लागिरहेको छ, यसलाई हमेसाको लागि अब हामी पुरा भारतभरि नै एउटा मेन छोड्नेछौँ। चाँडै हामी केन्द्र समितिको पनि एउटा हाम्रो सभा भइरहेको छ, अनि यस पश्चात हामीले एउटा डिसिजन लिँदैछौँ। यो आजको ऱ्याली बाहेक तपाईँहरूको अन्य के कार्यक्रमहरू हुन्छ? आज खालि ऱ्याली मात्रै छ हाम्रो, एउटा शान्ति जस एउटा ऱ्याली गर्ने, हामी एउटा जुलुस गर्ने, प्रशासन सबै हामी हाम्रो गोर्खाहरूलाई पनि हामी एकत्रित भएर हामी कुनै पनि हामीलाई जातिलाई कुनै आघात नदेखेर हामी चाहिँ एक छौँ भन्ने कुरो पनि भन्न चाहन्छु। आज ऱ्यालीको माध्यम
र आजको जुन हामीले जुन यो दार्जिलिङमा एउटा शान्ति रैली गर्दैछौँ है र दार्जिलिङ चाहिँ एउटा भारतभरिको गोर्खाहरूको एउटा मुटु मानिएको जग्गा हो र आजको रैली चाहिँ हामीले त्यो जुन सर्वोच्च अदालतको जुन एउटा भर्डिक्ट आयो त्यसको एगेन्स्टमा मात्र नभएर यो एउटा आजको रैली चाहिँ हाम्रो गोर्खा जातिको लागि चाहिँ एउटा नयाँ अध्याय सुरु भएर जान्छ होला जस्तो मलाई लागेको छ। यो रैली गर्नुको मेन उद्देश्य चाहिँ हामीले सिक्किमको गोर्खाहरूलाई हामीले सघाउ पुर्याउनु मात्रै नभएर अब चाहिँ हामी गोर्खाहरू यसरी नै एकाअर्कामा बाजिरह्यो भने हाम्रो गोर्खाको अस्तित्वमै सङ्कट परेर जान्छ भन्ने पनि एउटा सन्देश दिने यो एउटा मुख्य रैलीको उद्देश्य हो र आज तपाईँहरूले कम्ती देखे पनि यो एउटा सुरुवात हो र यो सुरुवात चाहिँ अब हाम्रो यो एउटा यस्तो जग्गामा गएर टुङ्गाउने हामी भारतीय गोर्खा परिसंघ साथै हामी यहाँ दार्जिलिङको धेरैवटा संस्थाहरूले मिलेर यो आजको रैलीलाई चाहिँ एउटा बेस बनाएर चाहिँ हामी यसलाई गोर्खा जातिको एउटा सुनौलो जग्गा पुर्याउने प्रयास पनि गर्नेलाई यो नेपाली भाषी गोर्खा जातिमाथि पटक पटक यो विदेशीको लालसना लागि बस्ने गर्छ यो के कारण जस्तो लाग्छ तपाईँलाई? हामीले हेर्दाखेरि चाहिँ हेर्नुहोस् है यो विदेशीको लालसना खालि लागेको होइन गोर्खा जातिको यो अहिलेसम्मको अवस्थामा पुग्नुको मेन उद्देश्य मेनै चाहिँ के हो कारण त्यो गोर्खा जातिमा एकदै छैन नि त। आज पनि हेर्नुहोस् अघि यहीँ बाटोमा हिँड्दै गर्दाखेरि एकजना लेडीले भन्नुहुन्थ्यो त्यो सिक्किमको होइन नि यो त गोर्खामाथि आएको आफत हो नि त यो सिक्किमको मान्छेको माथि आएको आफतै होइन यो त गोर्खामाथि आएको आफतले गर्दाखेरि हामी यहाँनिर आज जम्मा भएको अब आजको यो जम्मामा त खासमा त समस्त पाहाडको मान्छे आउनुपर्ने र पनि आज पनि बुद्धिजीवी भन्नुहोस् चाहे पोलिटिसियनहरू होस् उहाँहरूले पनि त्यही भन्छ सिक्किमलाई परेको दार्जिलिङलाई होइन त्यो होइन हामीले चाहिँ गोर्खालाई परेको भनेर चाहिँ आज हामी यहाँ जम्मा भएको छ र आउने दिनमा पनि भारतको कुनै पनि क्षेत्रमा गोर्खालाई कुनै पनि सानोभन्दा सानो आफत परेको खण्डमा चाहिँ भारतीय गोर्खा परिसंघ चाहिँ सधैँ अगाडि निक्लेको हुन्छ र भारतीय गोर्खा परिसंघले गर्छ भन्ने चाहिँ होइन भारतीय गोर्खा परिसंघ चाहिँ एउटा माध्यम मात्रै हो र भारतीय गोर्खा परिसंघको माध्यमैबाट हामीले अन्य कार्यक्रमहरू पनि सोचेको छौँ र तपाईँहरूलाई आउने दिनमा हामीले अवश्य यो विषयमा जानकारी यो अघि मैले म आउँदाखेरि सिलगढीबाट आउँदाखेरि एउटा हाम्रो बङ्गाली दाजुभाइलाई मैले भेटेको थिएँ बाटोमा भेट्दाखेरि त उहाँ कुराको कुरा मात्रै जस्तो होला त्यतिखेरि आज जस्तो हामीलाई बारम्बार नेपालकोसँग लिङ्क गराउँछ भने भोलि गएर बङ्गाली दाजुभाइलाई बङ्गलादेशसँग लिङ्क गराउन सक्छ भन्ने कुरो पनि अर्को कुरो त यो चिज चाहिँ नहोस् किन आज हामीलाई किन मात्रै बारम्बार हामीले आफ्नो पहिचान दिइरहनु पर्ने हाम्रो बोर्डरमा हाम्रै गोर्खा हाम्रो सेनाहरूले आफ्नो खुन बगाइरहेको छ पुर्खो पुर्खोदेखि हामीले यो सिक्किमको जग्गाहरू हामीले किन प्रमाण गर्नुपर्ने त तपाईँहरूको माध्यमबाट आह्वान गर्न चाहन्छौँ कि गोर्खाहरूलाई परेको या अरुणाचल प्रदेशका गोर्खालाई या मेघालयको होस् या दिल्लीको होस् या उत्तर प्रदेश या देहरादुन जहाँको पनि गोर्खालाई यदि परेको खण्डमा चाहिँ हामी एकमुष्ट हुनुपर्छ यो चाहिँ भारतीय गोर्खा परिसंघको मेन हाम्रो एउटा मिसन पनि हो अनि आज दार्जिलिङमा जुन चाहिँ हामीले एउटा सिम्बोलिक आज कतिजना हामी छौँ यहाँनिर 200-300 छौँ अनि यसरी नै हामीले प्रशासनलाई पनि जनाउन चाहन्छौँ कि हामी एक छौँ भनेर एउटा छात्र सङ्गठनको मार्फतमा अनि यहाँ आउनुभएको जतिजना हाम्रो अराजनैतिक संस्थाहरू छन् सबैलाई धेरै धेरै धन्यवाद अनि साथै मैले यहाँ देख्दैछु पोलिटिकल हाम्रो अजय एडवर्डजी र उहाँ ग्रुप आउनुभएछ हामी सबैलाई आह्वान गर्न चाहिँ हामीलाई परेको खण्डमा हामी एकत्रित हौँ भन्ने आह्वान गर्न चाहन्छु। मलाई चाहिँ अनुसन्धान होइन मैले भने जस्ट हामी एउटा डिस्कसन मात्रै भएर आएको थियो त यो के भने आज कुनै पनि जातिले प्रमाण भारतमा दिनको दिनदेखि बसेर आएको छ तर प्रत्येकले उहाँलाई प्रमाणित गरिरहनु पर्ने यो चाहिँ ठिक होइन भन्ने कुरा उहाँसँग सल्लाह हो। मार्समा जन्म भेला भएको देखिएन नि के जस्तो लाग्छ तपाईँलाई? हाम्रो जातिमा एकता छैन मेन कुरा राजा अगर यहाँ पोलिटिकल झन्डा हुने सब आउँथे बुझ्यो नि अहिले यहाँ गोरा मोमो बजाउनु प्रजातान्त्रिक मञ्च 10-12 झन्डा हुने सबै आउँथे यहाँ उनीहरू हाम्रो पब्लिकलाई कोही मतलबै छैन हामी पाए भयो है जातित्वसँग कोही मतलबै छैन जसमा यसमा सिक्किमको मात्रै यस्तो बुढो बुढो भएर पनि आइराख्नु भएको छ होइन तर तपाईँलाई हेरिरहेको मेसेज के छ युवा होइन हामी मर्नुभन्दा पहिले केही न केही गरेर जाउँ भोलि पर्सि युवाले नसराब आउने पिँढीले हजुर यो बुढोहरूले हामीलाई केही गरेन रहेछ नभन्नु बुझ्यो नि त्यो हजुर यो सोच्नु पऱ्यो अहिलेको युवाहरूले हामीहरू नसके पनि यसरी जुलुसमा सहभागिता गर्नु सक्छौँ नि हजुर होइन यो पनि त हाम्रो एउटा सहयोग नै हो देश हो हाम्रो जातित्वको निम्ति हाम्रो गोर्खाको निम्ति केही गर्नु पऱ्यो भने त हामी जहिले पनि अगाडि बढेकै हुन्छौँ पहिला आन्दोलनकालमा नै हामी सधैँ अगाडि नै थियौँ अहिले पनि अब बल्ल यो अहिले
जो गोर्खालीलाई लाञ्छना लागेछ त्यसमा पनि हामी अगाडि नै हुन्छौँ. हामी बुढो भए पनि मञ्च बुढो भएको छैन. हाम्रो म त पछिको त्यस विषयलाई छ. हाम्रोमा राजनीतिक स्वार्थ छैन, हामीमा राजनीतिक मतलब छैन. हामी कुनै पोलिटिकल ब्यानरको मुनि हिँड्दैनौँ. हजुर बुझ्यो नि. हजुर तर जाति र माटोको लागि मन वचन कर्मले समर्पित छौँ. तर कुनै नेताको जय जयकार, कुनै पोलिटिकल पार्टीको जय जयकार हामी गर्दैनौँ. त्यही हो तपाईँको त्यो पार्टीमा चाहिँ जुलुसमा मन चाहिँ बेसी हुन्छ. अहिले यसमा मन चाहिँ धेरै कम्ती छ. खानु पाउँछ नि त पार्टीमा, त पैसा पाउँछ, काम पाउँछ, कति के पाउँछ भन्छ होइन. हजुर हामी चाहिँ त्यो ग्रुपमा हामीलाई न खानु चाहियो, न हामीलाई केही चाहियो, न हामीलाई कन्ट्र्याक्ट चाहियो, केही चाहिएन. हामी चाहिँ जातिको लागि मरिरहेको छ. बुझ्यो नि. तपाईँहरूलाई कस्तो लाग्छ भारत सरकारले एउटा नेपालीहरूलाई विदेशी भनिरहेको छ, तपाईँहरूले भूतपूर्व सैनिक भएर त्यत्रो साल भारतको निम्ति दिनुभयो, के लाग्यो? दुःख लाग्छ. यसमा कमजोरी कसको हो? यसको भारत सरकारको होइन, तपाईँ हाम्रै कमजोरी हो, पोलिटिकल लिडरहरूको नेताहरूकै कमजोरी हो कि. न यसरी भन्ने उनीहरूलाई हिम्मत कहाँबाट आयो? हाम्रै मान्छेको कमजोरी हो नि. हो आज यहाँ जमघट नहुनु पनि हाम्रै कमजोरी होइन. ठुल्ठुलो मान्छेहरू किन नआएको? यहाँ किन नआएको? कमजोरी त हाम्रै हो नि, हाम्रै जातिको कमजोरी हो नि त. यहाँ अहिले हिँडेर ए यिनीहरू त सिक्किमको लागि आएको होइन नि, सिक्किमको लागि पुरा गोर्खा जातिको लागि आएको. अहिले यहाँ हिँड्ने हाम्रै दिदी बहिनीहरू भन्नु सिक्किमको लागि पुरा यिनीहरू आएको, सिक्किमको लागि एउटा गल्प कुरो हाम्रै मान्छेकोमा छैन क्या त्यो. थ्याङ्क यू.